आइतबार बस्ने प्रतिनिधि सभाको बैठकमा एमसीसी माथिको छलफल अघि बढाइने गरी सरकारले तयारी गरेको छ। संघीय संसद सचिवालयले प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री जनार्दन शर्माले नेपाल सरकार र अमेरिकी सरकार बीचको एमसीसी अनुदान सहायतामाथि सामान्य छलफल गरियोस् भनी प्रस्ताव गर्ने कार्यसूची सार्वजनिक गरेको छ। तर दलहरू बीच भने अझैसम्म कुनै ठोस सहमति बनिसकेको छैन। सत्ता गठबन्धन टुट्ने चेतावनी प्रधानमन्त्री शेरबहादुर देउवाले दिइरहनु भएको छ भने त्यही डरले गठबन्धन पनि बचाउँ भन्दै सहज बाटोको खोजीमा देखिन्छन् माओवादीका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका नेताहरू। अहिले त केही आएको छैन, हामी छलफल गरिराखेका छौँ, समस्याको समाधान हुन्छ। के गठबन्धन टुट्ने टुट्दैन टुट्दैन मध्यमार्गी बाटो के खोज्नुभयो त? सहमतिको बाटो। सिसी यथास्थितिमा पास हुँदैन, हाम्रो अडान जे हो त्यही अडानमा हामी अहिले पनि दृढता गरेको। अनि सरकार छोड्ने ओर्ने त्यसको विषयमा केही भएन? सरकार छोड्ने कुरा अहिले हामीले केही गरेका छैन। अब एमसिसीको मुद्दा कसरी टुङ्गिन्छ त्यसले धेरै कुराहरू निर्णय गर्छ। त्यसो हुनाले एमसिसीको मुद्दा अहिले पनि जारी छ, त्यो मुद्दाको बारेमा कुन ढङ्गले राष्ट्र निष्कर्षमा पुग्छ अथवा संसद निष्कर्षमा पुग्छ त्यसले धेरै पार्टीहरूलाई विभिन्न ढङ्गले सोच्न त्यसले झनै एउटा नयाँ ग्राउन्ड दिनेछ। त्यसो त गठबन्धन टुटाउन पाए प्रधानमन्त्री देउवालाई साथ दिने एमाले बताउँदै आएको छ। प्रधानमन्त्री देउवा र काङ्ग्रेसले एमालेलाई विश्वास गरिहालेको छैन। अर्कोतर्फ प्रचण्ड र माधव नेपालले एमसिसी पारित गर्ने तर संशोधन गरौँ भनेर देउवालाई निरन्तर फकाइरहेका छन्। एमसिसी पारित नहुने अवस्थामा के गर्ने भन्ने तनाव प्रधानमन्त्री देउवामा देखिन्छ। प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी ओलीले गठबन्धन टुटाउने र सभामुखमाथि कारवाही गरिएको खण्डमा गठबन्धन टुटाएर एमसिसी पारित गर्ने दाउमा देखिनुहुन्छ। गठबन्धन टुट्ने डरकै कारण प्रचण्ड र माधव नेपालले देउवालाई पटक पटक एमसिसी पास गर्छौ भनेर वचन दिएको एमालेका अध्यक्ष केपी ओलीको भनाइ छ। काठमाडौँमा आयोजित प्रगतिशील तथा पेसागत कानुन व्यवसाय संगठन नेपालको दोस्रो राष्ट्रिय सम्मेलनमा बोल्दै अध्यक्ष ओलीले प्रचण्ड र माधव नेपाल गठबन्धन टुट्ने डरले अतालिएको बताउनुभयो। हामीसँग कङ्ग्रेसले कुरा गर्यो, कङ्ग्रेसले कुरा गरेको थाहा पाएपछि साथीभाइको सातो भएछ, गठबन्धन टुट्छ कि क्या हो? हिजो बिहान गएर प्रचण्ड माधव नेपालले शेरबहादुर देउवासँग कुद्दै कुद्दै गएर उहाँहरूले भन्नुभयो, हामी एमसिसी पास गर्छौँ, गठबन्धन जगाइदिनुहोस्, हामीलाई सडकमा नफालिदिनुहोस् प्रभु भनेपछि उनले हेर्छु कतिको इमान्दार छौ, इमान्दार रहेछौ भने ठिक छ भनेर प्रधानमन्त्रीजीले पठाए। गएको राति उहाँहरू अलिकति अबेला अबेला सुत्नुभयो, किनभने आधा निन्द्रा लागेन। अब के गर्ने, एकातर्फ सत्तारूढ दलका माओवादी र नेकपा एकीकृत समाजवादी गठबन्धन टुटाउने पक्षमा छैनन्, अर्कोतर्फ एमसिसी पनि पारित गर्ने पक्षमा छैनन्। यही अवस्थाले काङ्ग्रेस र प्रधानमन्त्री देउवा प्रतिपक्षसँग निकट रहेर विभिन्न विकल्पमा छलफल गरिरहनु भएको छ। सत्ता गठबन्धन र प्रतिपक्षबीच ठोस सहमति नभएकाले आइतबार बस्ने प्रतिनिधि सभाले एमसिसी सम्झौता माथिको प्रस्ताव उपर नै छलफल थाल्छ या थाल्दैन त्यही माथि नै शङ्का छ। अर्कोतर्फ एमसिसीकै कारणले सत्ता गठबन्धन टुटेर नयाँ बन्ने सम्भावना पनि उत्तिकै देखाइरहेको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।